哎呦，这脱了出来，哎，大马朵的娃咋特别狗不理你多儿个？伢子阿斯那个 birthday 个 preparation 回来个去，birthday 说过一哩，哎，我就阿斯过第第，我就一个月多少天子？अब चाहिँ सुकुटी भात र टमाटरको अचार जस्तो खाना खुवाइन्छु मैले चाहिँ है त्यो रेसिपी चाहिँ म तपाईँहरूसित सेयर गर्नेछु टमाटरको साथीहरू आज चाहिँ बुधबार हो आज बुधबार है यसमा बुधबार हो बुधबार हो क्या आज हामी हस्पिटल गएको छैन शुक्रबारबाट व्यस्तताको कारणले चाहिँ हस्पिटल जान पाएको छैन मैले चाहिँ अलिकति घाम लाग्न लागेको भएर चाहिँ बारीमा तरकारीहरू पनि रोपेको थियो साथीहरू है तर तरकारी रोपेको दिन दिनबाटै हेर्ने हिजो अस्ति तरकारी काउलीहरू ब्रोकाउलीहरू भन्दा अनि लसुन मात्र रोपेको छु साग छर्छु भनेको पानीले ठोक्दियो त्यस कारण साग चाहिँ मैले अब घाम लागेपछि छर्छु भनेको अनि अस्ति दिनबाट नन स्टप पानी परेछ प्रोग्राम साथीहरू के भन्ने यस्तै छ जिन्दगानी पोखराको मौसम पानी परेको परेछ के भएको कतै पोखरा भाँसिन लागेको त होइन ल अब चाहिँ म खाना खानेछु साथीहरू त्यो बेला म भेट्नेछु मैले चाहिँ तपाईँहरूसित चाहिँ मेरो यो टमाटर साथीहरू नमस्कार म चाहिँ अलिकति लामो समयपछि चाहिँ तपाईँहरूसित चाहिँ खानाको रेसिपी लिएर आएको छु खानाको रेसिपीमा चाहिँ आज चाहिँ मैले चाहिँ अहिले यो पोखरामा यो झरिलाको लागेर साह्रै अल्छी भइयो कि त्यस कारण चाहिँ मैले चाहिँ यहाँ चाहिँ टमाटरको अचार बनाउन लागिरहेको छु है आज चाहिँ फ्राई टमाटरको अचार बनाउने छु म त्यसको लागि चाहिँ मैले धन्दै आधा किलो जति टमाटर लिएको छु साथीहरू है र किनभने मैले मोमो पनि खाने र खानासित पनि खाने भनेर चाहिँ भनिएको छु यहाँ चाहिँ है मोमो पनि छ र यहाँ साइडमा चाहिँ मैले 6 पोटी चाहिँ लसुन लिएको छु र यहाँ चाहिँ मैले 10-12 जति चाहिँ रातो सुकेको खुर्सानी लिएको छु साथीहरू यो चाहिँ घरकै हो यो खुर्सानी है र यसमा चाहिँ मैले यो टिमुरको धुलो स्वाद अनुसार नुन र बेसार लिएको छु साथीहरू अब यसमा चाहिँ तेलमा फ्राई गरेर अनि बल्ल मिक्सरमा पिँध्ने हो त्यस कारण चाहिँ म चाहिँ यता अब कराहीमा तेल तताउने छु साथीहरू हेर्दै जानु होला है यो अचार चाहिँ एकदम मिठो हुन्छ टक्क टुक्क है यो टमाटर पनि छिमेकी दाईको घरबाट चाहिँ टनेलबाट किनेर लिएर आएको अहिले चाहिँ पोखरामा चाहिँ टमाटर चाहिँ त्यहीँ बारीमै किन्न गयो भने चाहिँ 110 रुपियाँ र यदि मार्केटमा किन्यो भने चाहिँ 150 रुपियाँ छ साथीहरू है के गर्ने मैले चाहिँ अलिकति अचारलाई चाहिँ अलिकति के भन्छ बाक्लो र अलिकति स्वादिलो बनाउनको लागि बाक्लो भन्नाले तोरीको तेल चाहिँ अलिकति बाक्लो हुन्छ नि त सनफ्लावर ओइल भन्दा त्यस कारण चाहिँ मैले चाहिँ यो तोरीको तेल लिएको छु साथीहरू है र बास्ना पनि अलिकति आउँछ नि त तोरीको काँचो काँचो बास्ना त्यस कारण तोरीको तेल चाहिँ मैले धन्दै 2 चम्चा जति राख्छु है पतञ्जली तोरीको तेल
साथीहरु तेल चाहिँ तातिसिदेको छ मेरो अलिकति लाइट पुगेको छैन है त्यसको लागि नेभर माइन्ड ल र अब यो सुकेको खुर्सानी चाहिँ मल चाहिँ यो खुर्सानी पानीमा हालेको छु कारण चाहिँ कडकस्छ कराएको साथीहरू र अब चाहिँ म यसमा लसुन पनि राखिदिन्छु अब यो टमाटर टमाटर ल राखे लगत्ते चाहिँ हामीले चाहिँ यो नुन र बेसार पनि राखिहाल्नु पर्छ किनभने नुनले चाहिँ टमाटरलाई चाहिँ गलाउनमा मद्दत गर्छ नि त त्यस कारण है अब यसलाई चाहिँ म 2 मिनट जति भुट्छु साथीहरू यसको चाहिँ यो बोक्रा चाहिँ यसरी बाहिर निस्किनुपर्छ है यसरी खुइल्नुपर्छ कि यो बोक्रा यसरी खुइल्यो भने चाहिँ टमाटर पाकेको भनेर बुझ्नुपर्छ है गोले भेडाले चाहिँ कब्रा फुकालेको इट्स जोक्स है साथीहरू र अब चाहिँ म यसलाई चाहिँ सेलाउँछु सेलाउने गराउँछु है सेलाउँछु होइन सेलाउने गराउँछु र त्यसपछि चाहिँ म मिक्सरमा पिन्छु र मेरो टमाटरको फ्राई अचार रेडी हुन्छ साथीहरू ल हेर्नुहोस् यम यम है साथीहरू टमाटर चाहिँ सेलाइसकेको छ है अब चाहिँ मैले चाहिँ मिक्सरमा पिन्न लागेको अब मेरो टमाटरको अचार रेडी भयो है अहिले त भएको छैन अब यसलाई चाहिँ म पिन्छु अनि त्यसपछि रेडी हुन्छ है मैले चाहिँ अहिले चाहिँ मिक्सरमा राख्दैछु साथीहरू हेर्नुहोस् मेरो टमाटरको अचार रेडी भयो है यसरी भन्न मिलेन म मेरो स्टाइलले भन्छु साथीहरू साथीहरू हेर्नुहोस् यहाँ चाहिँ मेरो आज मैले खानासित खाने भनेर तयार पारेको टमाटरको अचार रेडी भएको छ हुन त सबैजनालाई यो टमाटरको अचार बनाउन आउँछ
तर पनि मलाई चाहिँ तपाईहरुसित शेयर गर्न मन लागको भएर आज है भिडियो बनाउन मन लागेको भएर मैले तपाईहरुसित फ्राई टमाटरको अचार शेयर गरेको हो। यसलाई चाहिँ अन्यथा नसम्झिनु होला। अब चाहिँ यो अचार सित चाहिँ म खाना खान्छु है। साथीहरु हेर्नुस् यहाँ चाहिँ मेरो त हैन है भैंसीको मैले पकाएको भैंसीको सुकुटी र फर्सीको तरकारी यस्तो बास्ना आइरहेको छ। कतिखेर भात खान्छु भइरहेको छ। सबभन्दा पहिला चाहिँ अब कुकुरहरूलाई भात दिन्छु र त्यसपछि चाहिँ भात खान्छु। आजको खाना कस्तो भएको छ? मिठो ल साथीहरू, अहिले रातिको 9 बजी सिद्धिएको छ है। र अब चाहिँ हामी चाहिँ खाना खान लागेको। अब चाहिँ तपाईँहरूसित चाहिँ म अर्को भिडियोमा भेट्नेछु ल। अब खाना खाने बेला नि भयो है। बाई बाई। Thank you.